मैले उहाँको बहिनीलाई लिएर जान नपाए पनि होइन आइफोन नआयो आइफोनको कभर आयो ल हाम्रो तितै भएन ल हाम्रो भएन ल हाम्रो तितै भएन सिधै भन्ने हो केसन लिने खाजा साल लिने हो तपाईँ सन्चो छैन आज सन्चो मेरो हेलमेट खै ल रमेश मेरो हेलमेट लिएर आउनु त उही गाडीमा ए गाडीमा घर रुममा ए दिदी मसाली चापी हेलमेट चाहियो यो भित्र छ है उता नमस्कार अनि हार्दिक स्वागत छ अनलाइन तुफान हेरेर बसिरहनु भएको छ र विशेष गरी फरक खबर पनि हेरेर बसिरहनु भएको छ म मधु आचार्य छु र विशेष गरी आज मेरी बासैको सुटिङ सेटबाट छु मेरो प्यारो साथी लेखान्त भूषाल घिराउले यहाँले अत्यन्तै धेरै माया गरिदिनु भएको कलाकार र म सँगै छौँ विशेष किनभनेदेखि आज चाहिँ लगभग मेरी बासैमा काम गरेको 7 वर्ष पछाडि मेरी बासै टेलिश्रृङ्खलाबाट केही समयका लागि म बिदा हुनुपर्ने बाध्यता भएको छ म विशेष कारणले भन्नुपर्दा पनि अब उहाँ अमेरिका जाँदै हुनुहुन्छ मेरो एकदम मिल्ने साथी अत्यन्तै हामी फर्स्ट पहिलोपटक पनि धेरै अगाडि पनि हामी सहकार्य गऱ्यौँ म जाँदाहुँदै काम गर्दा गर्दै मेरो बासमा पति मधु सर पनि जोइन हुनुभयो एकदम मिलेर साथीको नाताले साथीत्वको भावनाले एकदम राम्रोसँग हामीले काम गर्ने मौका पायो कहिले तिता भएन कहिले मिठा भएन गफ भएन कहिले तितै भएन तितै भएन भएन हाम्रो तिता भएन ल हाम्रो तितै भएन सिधै भन्ने हो म मेरी बासीमा सुरुवाती दिनमा मेरी बासीमा अब रहने कि नरहने भन्ने अवस्था रहँदाखेरि लेखानजी एउटा त्यस्तो साथी हो जसले मलाई मेरी बासीमा मधु रहनुपर्छ भनेर बल गरेर टिकाइराख्ने मेरो एकदम आत्मीय साथी हो दुःखमा पनि साथ दिने सुखमा पनि साथ दिने सुखमा सँगसँगै हाँस दिने दुःखमा सँगसँगै रोइदिने राति 1 बजे 1:30 बजे म एकदमै फ्यात्राक फ्यात्राक बढ्दा पनि म अस्पताल लिएर जाने मेरो प्यारो साथी लेखान्त भूषाल जसले आजसम्म कसैको बारेमा नराम्रो सोचेको मलाई थाहा छैन सोचेको छैन होइन किन सोच्ने जिन्दगीमा एक बाको जिन्दगी हो 5-10 दिन काम गर्ने हो सबै मिलेर हिजोको दिनमा काम गर्दाखेरि कति बाधा अर्चनहरू हुँदाखेरि पनि होइन किनकि म अलिकति 412 भएकोदेखि मैले काम गर्दा रमेश मधु हजुरको 499 उहाँ हुँदाखेरि अलिकति बाधा अर्चनहरू थिए होला खोइ त हेलमेट ल मेरो आदरणीय दाई यहाँलाई धेरै धेरै स्वागत छ अनलाइन तुफान सँगसँगै मेरो पर्सनल ब्लग किन छैन त्यो त्यहाँनिर के अनि त्यो टिका भक्त जिरेल दाई जसले मलाई अत्यन्तै धेरै माया गर्नुहुन्छ मेरो दाई पोखरेसोल्टी मैले उहाँको बहिनीलाई लिएर जान नपाए पनि होइन रमाइलो भने हामी गरिराख्यौँ होइन दाई के रह्यो त अब यत्रो समय झन् 7 वर्ष 6-7 वर्ष सुरुबाटै है दाईसँग त झन् अगाडि स्टेजदेखि नै काम गऱ्यौँ तिता मिठा अनुभवहरू के रहे तिताहरू भएदेखि यहाँले क्षमा गरिदिनु होला म अनुरोध गर्छु र अब त्यस्तो केही काम गर्ने क्रममा मन दुखाइ त्यस्तो भएदेखि पनि म अहिले यहीँबाट क्षमा मागेँ त्यस्तो केही छैन साथी जिन्दगीमा तपाईँले पनि सङ्घर्ष गर्नुभयो होइन कति सङ्घर्ष गऱ्यो कति हिँड्यो बुझ्यो जिन्दगीमा हरेक पाइला पाइलामा बाधा कति अर्चन आयो बाधा आयो अर्चन आयो नि त काम गर्दाखेरि त होइन अनेक चर्चहरू पनि आए समस्याहरू आए काम गर्दाखेरि ती कुराहरू अब खोज्दै त काम छैन तर पनि जिन्दगीमा चाहिँ काम गर्दै जाँदाखेरि अब भने नि तपाईँलाई बिबी पऱ्यो भाग्यले लग्ने जानुभयो भोलि आउने जाने क्रम भइरहन्छ तपाईँ आफ्नो एउटा मान्छेहरू एउटा रहर पनि होला एउटा बाध्यता पनि छ हरेक कुराको एउटा छ नि त देशमा रोजगारको कुरादेखि लिएर हरेक कुराले हामी सबैलाई पिरोलिरहेको छ काम गर्छौँ राम्रो पारिश्रमिक हुँदैन होइन र अनि जुन कुनै ठाउँमा गए पनि गइयो अब श्रमको मूल्य राम्रो छैन त्यो कारणले गर्दा पनि सबैले अप्सन लाइफमा खोजिरहेको हुन्छ को खा जाने के गर्ने कसो गर्ने कसरी आफ्नो जीवनलाई अलिकति राम्रोसँग सर्भाइभ गर्ने भन्ने कुराहरू पनि भइरहेको हुन्छ त्यही क्रममा उहाँलाई अब लक्की पनि हुनुहुन्छ मेरो डियर उहाँलाई डिबी पऱ्यो जाँदै हुन्छ 18 गते सम्पूर्ण देशदेखि विदेशमा हेर्ने मेरा दर्शकहरूले मधु आचार्य चुल्ठे भनेर बिर्सिनुहुन्न किनकि उहाँले उहाँ गएर पनि एउटा केही कामहरू केही निकालिदिनुहुन्छ अवश्य पनि होइन दर्शकमाझै रहन्छु भन्ने मेरो आशा इच्छा पनि छन् हो अब त्यही हो दाइले कसरी लिनुहुन्छ मैले त कसरी लिनु है केसन लिने खाजा साल लिनु केसन लिने हो होइन तिमीलाई भव्य शुभकामना छ अब अहिले त जहाँ जुनसुकै विश्वको जुनसुकै कुनामा भए पनि मन चाहिँ हुनु पऱ्यो टाढा भन्ने कुरो हुन्न के अरे अब आफ्नो जीवन प्रक्रिया चलाउनको लागि आफ्नो ठाउँमा जानुपर्ने कुराहरू छ क्या होइन भावीको लेखान्त भने जस्तो कुरो होइन चिज पनि हुन्छ त्यस कारणले अब आगामी जिन्दगीको लागि चाहिँ धर्मग्दो चाहिँ मेरो तर्फबाट भव्य भव्य शुभकामना त्यसै गरी हाम्रो रमेशजी हाम्रो मेरो प्यारो साथी उसलाई चाहिँ मैले डक्टर बनाएको छु चोकमा रोक्ने हो हामी त जान्छ चोक केमा जान्छ बाइक छैन बाइकमै त मलाई अट्दैन नि त अरू अट्दैन त बाइक
Bike I am going to go to the house. I didn't know why. दुःखमा नमातिनु सुखमा नआतिनु भने आस्तै हरेक कुराको एउटा पॉइंट छ त्यो जिन्दगीलाई हरेकले हामीले समात्नु पर्छ भोलि कारणवश जिन्दगीमा हामी पनि त्यो ठाउँमा आइ भने भेटघाट गर्ने छौ अब चाहिँ नेपाललाई नबिर्सिनु होला हाम्रो मातृभूमिलाई मलाई चाहिँ खासमा काइलो छोरो बनाएर लानु अब मलाई त फुलबाबु लग के फुलै बनाएर लाग्न मिल्ने होला तर मिल्दैन अब हैन तपाईले यसो गर्छु म के बनाएर लान्छु भने तपाई छोरी मान्छे मेकअप गर्नुस् I am going to go to the house. I'm going to go to the iPhone. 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 I'